त्यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धमल शमशेर जमारा हुन्छ। जमाराजी हजुर, हजुर ऋषिजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। संसद खुलाउनको लागि छ नि, प्रधानमन्त्रीले पहल गर्नुभयो, राष्ट्रपतिले पहल गर्नुभएको छ, तर अहिलेसम्म खुलेन। अब तपाईँहरू के गर्नुहुन्छ? अब हामी त हेरिरहेको छौँ र हाम्रो पक्ष एकदमै, हामी प्रश्नसम्म उच्च स्तरीय यो छानबिन समिति बन्नुपर्छ, किनकि यत्रो ठुल्ठुलो काण्डहरू उच्च स्तरीय पुलिस प्रशासन राजनीतिज्ञहरूको संलग्नता नभइकन हुन सक्दैन। फेरि एकचोटि होइन बिसनचोटि यो सुटभित्रैको चाहिँ नि खबर र चाहिँ नि पुष्टि भइरहेको छ। त्यस क्रममा यो उच्च स्तरीय व्यक्तिहरू संलग्नता नभइकन यो काण्डहरू हुन सक्दैन। त्यस कारणले हामी चाहिँ नि प्रश्नै छ, उच्च स्तरीय समिति बन्नुपर्छ र सदन खुल्नुपर्छ। त्यसो भए उच्च स्तरीय न्यायिक समिति गठन हुनै पर्छ। एकदम हामी यसमा यो कुरामा प्रश्नै छौँ ऋषिजी। त्यसमा एमालेको पथमा तपाईँहरू पनि केपी शर्माले जे भन्नुभयो त्यही गर्नुहुन्छ। यो आर्टनर पार्टनरको कुरा होइन, तर देशमा ठुलो गृह लागेर देशैको उच्च स्तरीय संयन्त्रै स्मगलिङमा लागेछ, तस्करीमा लागेपछि हामीले सही कुरालाई साथ दिनुपर्ने कुरामा आर्टनर पार्टनरको कुरा होइन यसमा। है, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग रहेर नि त काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनतिर गयो नि त, उनीहरूले भनेका छन् उच्च स्तरीय समिति चाहिँदैन, सिआइबीलाई नै दिनुपर्छ सबै अधिकार, सिआइबीले गर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ हामीले पनि त्यही भन्नुपर्ने कुरा आएन, एमाले के भन्छ हामी त्यही भन्ने कुरा, जे हामीलाई ठिक लाग्छ जुन समयको माग हुन्छ र हरेक इस्युमा जे कुरा ठिक हुन्छ त्यसलाई ठिक भन्नुपर्छ, बेठेको कुरालाई बेठिक भन्नुपर्छ, हामी यसरी नै अगाडि बढ्छौँ ऋषिजी। त्यसो भए अहिलेको यो 100 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति आवश्यक छ भन्ने तपाईँको पार्टीको बटम लाइन हो? एकदम हो। त्यसमा तलमाथि हुँदैन पार्टी? हामी छैनौँ यसमा, उच्च स्तरीय यो छानबिन समिति बन्नुपर्छ र यसमा चाहिँ नि बदमासी गरेको संलग्नता भएका सबै मान्छेहरूलाई कारवाहीमा पर्नुपर्छ। लगातार सदन अवरोध हुँदाखेरि चाहिँ कानुन निर्माण ठप्प भयो नि, जनसरकारका व्यक्तिहरू महत्त्वपूर्ण मुद्दा ओझेलमा पारे, यो दुःखद कुरा हो। सरकारले पनि उच्च स्तरीय छानबिन समिति बनाउने के आपत्ति हो? आफै फसलामा आफ्नै मान्छे जेल जाँदा भन्ने डर हो कि, नत्र अरू अब के हुनसक्छ? अरू भन्नुहोस् त, होइन विकल्पहरू दिनुपर्छ नि त, सदन त चलाउनु पऱ्यो नि, जनताका एजेन्डाहरू छलफलको विषय बनाउनु पऱ्यो। होइन, एउटा एउटा उच्च स्तरीय समिति बनाइदिए के उनलाई के ठुलो कुरो थियो र? होइन, सिआइबीले काम गर्न नपाउला नि त, सिआइबीलाई तपाईँहरूले छ नि अधिकार त दिनुभएको छ नि त, सिआइबीले काम गर्न सक्छ, छानबिन गर्न सक्छ, सिआइबीले दोषीलाई कारवाही गर्न सक्छ। सुन्नुहोस् न, सिआइबीले पनि छानबिन गरोस् न, तर सिआइबीलाई चलाउने सरकार हो र सरकारले सरकारकै व्यक्तिहरू यसमा संलग्न भयो भने अनि सिआइबीले के गर्ने? त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टी आजको दिनमा संसद खुलाउनको लागि भन्दा पनि उच्च स्तरीय छानबिन समितिलाई प्राथमिकतामा राख्छ? हाम्रो मान्यता प्रष्टै छ, संसद चल्नुपर्छ, जनताको काम अगाडि बढ्नुपर्छ, तर देशमा यत्र ठुल्ठुलो घटनाहरू र यो घोटालाहरू हुँदाखेरि पनि सरकार चाहिँ नि विपक्षीको कुरालाई मान्न तयार हुनु पनि पर्छ र सुन्नु पनि पर्छ। त्यस भए अब कोसीको सत्ताको राजनीतिमा तपाईँको पार्टीको अबको भूमिका के हुन्छ? सभामुख लिने कि नलिने? रापापाले नलिने, सभामुख पनि नलिने? हामी सत्ताको पक्षमा अहिले छैनौँ, कुनै पनि पद नलिने अहिले हामी त्यो पद लिने पक्षमा छैनौँ ऋषि। अनि सभामुख तपाईँलाई किन्न चाहिएको कोशी प्रदेशमा? हामीलाई, हामी अहिले सरकारबाट बाहिरै बस्ने योजना हो हाम्रो, होइन र हामी यो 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 खोरी खेलमा हामी संलग्न नहुने भन्ने हाम्रो योजना हो। त्यसमा कोशीको सत्ता राजनीतिमा तपाईँको पार्टीको प्रवेश हुँदैन? अब अहिलेसम्म त त्यस्तो सङ्केतहरू छैन र पार्टीभित्र पनि त्यस्तो चाहिँ नि चाहना छैन। अनि केन्द्रीय राजनीतिमा तपाईँहरू के गर्ने, सरकारमा जाने हो फेरि? अहिलेसम्म त नजाने, सबैको योजना सबैको मनमा जान हुँदैन भन्ने त्यस्तो मनसा छ, मेरो पनि त्यही हो। तपाईँहरूले पनि रापामा अर्को गुट खडा गर्नुभएको छैन राजेन्द्र निङ्दिलको विरुद्धमा? त्यस्तो एकदमै गलत कुरा हो, यो तपाईँहरूले यस्तो गलत कुरा फैलाउनु दुर्भाग्य हुन्छ। तर तपाईँ लोकेन्द्र बहादुर चन्दको घरमा गएर भेला गर्नुभयो? अब लोकेन्द्र बहादुर चन्द हाम्रो
अभिभावक हो, पार्टीको संस्थापक अध्यक्ष हो, उहाँले पार्टीमा के भइरहेछ कसो भइरहेछ बुझ्नलाई हामीहरूलाई बोलाउनु भयो, हामी गयौँ। अब उहाँले राजेन्द्रजीसित पनि कुरा गर्नुहुन्छ, अध्यक्षजीसित, यसमा ठुलो कुनै आपत्ति पनि छैन, कुनै अनौठो कुरो पनि होइन। यो चाहिँ नि अब यो यो मिडियाले चाहिँ नि यसलाई चाहिँ नि बङ्ग्याएको कुरा मात्रै हो, केही समस्या पार्टीभित्र छैन। थ्याङ्क यू सो मच तपाईँलाई सम्झ बाराजी, समय दिनको नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार ऋषिजी, सबै यो प्रोग्राम सुनिरहेकोलाई मेरो अभिवादन र नमस्कार। यो नेपाली रेडियो।